मुलुकभर 3106 जनामा कोरोना पुष्टि, थप 23 संक्रमितको मृत्यु। डाक्टर बाबुराम भट्टराईलाई तत्काल गिरफ्तार गरी कारबाही गर्न डेमोक्रेट युनियनको माग। भारतीय प्रधानमन्त्री मोदीले भने छिमेकीसँग हाम्रो व्यवहार असल हुनुपर्दछ। एमसीसी खारेजको माग गर्दै माइती घरमा विरोध प्रदर्शन। युवराजलाई इज्जत दे भन्दै चक्रपथमा समर्थकले जलाए टायर। माधव नेपाललाई अब पार्टीमा कुनै ठाउँ छैन, अध्यक्ष ओलीको भनाई। पर्यटन बोर्डले 5000 जनतालाई रोजगारी दिने। बुटोलमा खुलेआम यस्तो सडेको माछा मासु बिक्री वितरण। माधव नेपाल समूह पनि कोरोनालाई जिस्काउँदै सभा र जुलुसमा। बाबु पारसले गरेको लफडाबारे छोरी कृतिकाको यस्तो ट्विट। भारतीय सेनाका यिनै जवान हुन्, नेपाली चढेको महाकालीको ट्विन काट्ने। नदीमा खसेर जयसिंहको मृत्यु भएपछि भारतीय सेनासँग नेपाली रिसाए। सम्पर्कमा आइन् लुम्बिनी प्रदेश सांसद ओली। राजतन्त्र फर्काउने उद्घोष गर्दै नयाँ दल घोषणा। पारसको छोरालाई राज्य प्रमुख बनाइने र बीपीका आन्दोलनकारीद्वारा 72 घण्टे अल्टिमेटम व्यवस्था गरे स्वास्थ्य सेवा छाड्ने चेतावनी। आज पनि हामी केही महत्त्वपूर्ण र दिनभरिका काम लाग्ने समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा स्वागत। नेपालको प्रसङ्ग। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी राष्ट्रको हितमा नभएको भन्दै विरोध प्रदर्शन भएको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले शनिबार आयोजनाको माइती घरमा एमसीसी खारेजको माग गर्दै विरोध प्रदर्शन गरेको हो। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई खारेज गर्नुपर्ने बताएका छन्। अमेरिकन सेना नेपालमा आउने अन्तिम तयारी भइसकेको छ। शेरबहादुर देउवा सिआइएको घेरामा परिसक्नुभयो र राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाइँदैछ। यदि सरकार पछाडि हटेन भने सरकार भेडा चराउन जान्छ। नागरिकले नागरिक सरकार बनाउन तयार छन्। हेर्नुहोस्, यही देशमा भएको 63 को आन्दोलन, अमेरिकामा भएको होइन। प्रदर्शनकारीले एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, राष्ट्रघातीहरू होसियार, एमसीसी सांसदहरू होसियार लगायतका ब्यानर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले एमसीसी अहिलेको प्राथमिकता नभएको भन्दै विरोध गरेको बताए। उनीहरूले एमसीसीलाई अघि बढाए चुप लागेर नबस्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, एमसीसी लागू हुनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ भने सबैजनाले कमेन्टमा नो एमसीसी लेखेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाल डेमोक्रेट युनियनले धार्मिक सामाजिक द्वन्द्व निम्ताउन षड्यन्त्र गरेको भन्दै जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर बाबुराम भट्टराईलाई गिरफ्तार गरी कारबाही गर्न माग गरेको छ। युनियनका संयोजक सिद्धार्थ गौतमले एक विज्ञप्ति जारी गर्दै डाक्टर भट्टराईलाई देशको कानुन बमोजिम तत्काल गिरफ्तार गरी सजाय गर्नुपर्ने माग गरेका हुन्। भट्टराईले हालै सामाजिक सञ्जाल मार्फत पुनः हिन्दू धर्मप्रति घृणा फैलाउने दुष्प्रयास गरेको प्रति नेपाल डेमोक्रेट युनियनको तर्फबाट भर्त्सना गर्दै एक आगामी दिनमा उनलाई सामाजिक एवं राजनैतिक गतिविधिमा प्रतिबन्ध लगाइनु जरुरी रहेको पनि जनाइएको छ। संयोजक गौतमले विज्ञप्तिमा अगाडि भनेका छन्, हिन्दू धर्मप्रति घृणा, अपमान र विद्वेष फैलाउन निरन्तर सक्रिय रहँदै आएका कुख्यात धर्मद्वेषी डाक्टर बाबुराम भट्टराईले हालै एक ट्विटर मार्फत पुनः हिन्दू धर्मप्रति घृणा फैलाउने दुष्प्रयास गरेकोमा नेपाल डेमोक्रेट युनियन तीव्र भर्त्सना गर्दछ, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। शुक्रबार साँझ 7 बजे मातेर हेलमेट नलगाई मोटरसाइकल कुदाउँदै गरेका पूर्व युवराज पारस शाहलाई ट्राफिक प्रहरीले पक्राउ गर्यो। मादक पदार्थ सेवन गरेका उनले ट्राफिक प्रहरीलाई उल्टै थर्काए, धम्काए, मलाई चिन्छस् भनेर। करिब आधा घण्टा चक्रपथको नारायण गोपाल चोक जाम भयो। ट्राफिक प्रहरीले पारसलाई चौकी लैजान भनी भ्यान नबोलाउँदै उनका समर्थकले उनलाई घेरे। दृश्य अचम्म देखियो। त्यसपछि समर्थक युवाहरू उनीसँग राति सेल्फी खिचे। त्यसपछि पारस शाह आफ्नो बाइकमा चढे। आज शनिबार तिनै समर्थक युवाहरूले प्रहरीले युवराज जस्तो व्यक्तिलाई पक्राउ गरेको भन्दै काठमाडौँको महाराजगञ्जमा नाराबाजी गरेका छन्। पारसमाथि प्रहरीले ज्याजती गरेको भन्दै समर्थकहरूले सडकमा टायर समेत बालेर प्रदर्शन गरेका छन्। युवराजलाई इज्जत दे, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद लगायतका विभिन्न नाराहरू लगाउँदै उनीहरूले सडक जाम गरेका थिए। समर्थकले टायर बालेर विरोध गर्न थालेपछि प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गरेको छ। दर्शकवृन्द, पूर्व युवराज पारस शाहले राति रक्सीले मातेर हेलमेट नलगाई मोटरसाइकल चलाउनु के सही हो? अझ उल्टै पारसमाथि ज्याजती गरेको भन्दै टायर समेत बालेर प्रदर्शन गर्ने युवाहरूलाई
तपाईँको सुझाव के रहन्छ कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना सङ्क्रमण बढ्दै गएको छ, तर काठमाडौँमा भिडभाड गर्ने क्रम बढ्दो छ। यसमा राजनैतिक दल नै अघि रहेका छन्। आज नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले सङ्क्रमणको जोखिम बढाउने गरी काठमाडौँमा जुलुस र सभा गरेको छ। यो नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट अकिल फोर्सले गरेको कार्यक्रम हो। बबरमहलमा सभा गर्नु अघि बिरकुटी मण्डपबाट मोटरसाइकलको जुलुस निकालियो। त्यो जुलुस बबरमहल आइपुग्यो र सभामा परिणत भयो। यो दृश्य काठमाडौँको हो। काठमाडौँ त्यो ठाउँ हो जहाँ शनिबार मात्रै 517 जनामा कोरोना सङ्क्रमण पुष्टि भयो। अनि यो दृश्य यस्तो बेला देखिएको छ जति बेला कोरोना सङ्क्रमण बढ्दै गएको छ। विज्ञले तेस्रो लहर आउने सम्भावना रहेको भन्दै सावधानी अपनाउन बारम्बार आग्रह गर्दै आएका छन्। प्रशासनले 25 जनाभन्दा बढी भेला हुन रोक लगाइरहेको छ, तर सबै नियम र विज्ञका आग्रहलाई व्यवस्था गर्दै राजधानीमा चेतनशील भनिएका र सरकारको नेतृत्व गरिसकेका नेताकै उपस्थितिमा यसरी भिड भइरहेको छ। दर्शकबिन, कोरोना महामारीको पुनः तेस्रो भेरिएन्ट भित्रिसकेको छ, तर मानिसहरूको यो भिडभाड तर जिम्मेवार व्यक्तिहरूबाटै यो भिडभाड भएको छ। यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्टमा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। महाकाली नदी तर्दै गर्दा भारतीय सशस्त्र सीमा बल एसएसबीले तुइन काटेर नेपाली युवक बेपत्ता भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेकी बीचको सम्बन्ध र व्यवहार असल हुनुपर्ने सुझाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत छिमेकी मुलुकसँग गर्ने व्यवहार असल हुनुपर्ने बताएका हुन्। उनले लेखेका छन्, भुटान होस्, नेपाल होस्, मालदिभ होस्, मोरिसस होस्, हामी केवल छिमेकी मात्र होइन, बरु हाम्रो सोच र सामाजिक तानाबानामा पनि धेरै समानता छ। हामी सबै सुख दुःखका साथी हौँ। जब कुनै आपत आउँछ, विपद आउँछ, तब सबैभन्दा पहिले हामीले एक अर्कालाई सहयोग गर्छौँ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बुटोलमा खुलेआम रूपमा सडे गलेका माछा मासु बिक्री वितरण गरेको पाइएको छ। बुटोल उपमहानगरमा अनुगमन हुने तर कारबाही नहुने प्रवृत्तिका कारण गलत काम गरेर नाफा आर्जन गर्नेले प्रशय पाएको उपभोक्ताको गुनासो छ। यो दृश्य बुटोल उपमहानगरपालिकाको नेपालगञ्ज रोडमा रहेको सद्दाम मासु तथा माछा पसलको हो। यहाँबाट 38 किलो कुहिएको माछा बरामद गरिएको छ। अनि यो दृश्य चाहिँ अस्पताल लाइनको भुटकी चोकमा रहेको ताहिर मासु तथा माछा पसलको हो, जहाँ 25 किलो खसी बोकाको सडेको टाउको फेला परेको छ। बुटोलमा अस्वास्थ्यकर मासु बिक्री वितरण गर्ने गरेको भन्दै उपभोक्ताबाट गुनासो आएपछि बुटोल उपमहानगरपालिकाले बल्ल अनुगमन सुरु गरेको छ। अनुगमन गर्दा कुहिएको माछा मासु बिक्री वितरण गरेको पाइए पनि उपमहानगरपालिकाले कारबाहीका लागि कुनै प्रक्रिया पनि अघि बढाउन सकेन। दर्शकबिन, व्यापारको नाममा यस्तो कुहिएको मासु बेच्ने मासु व्यवसायीलाई तपाईँको सुझाव के रहन्छ कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। मुलुकमा राजतन्त्र फर्काउने उद्घोष गर्दै आज पोखराबाट एउटा नयाँ राजनैतिक दलको घोषणा भएको छ। नारायण प्रसाद कोइरालाको नेतृत्व, शिक्षा र सुरक्षामा जोड दिँदै गठन गरिएको दल नेपाल प्रतिबिम्ब पार्टी घोषणा गर्दै सो पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई आलङ्कारिक राज्य प्रमुख बनाउने उद्घोष समेत गरेको छ। विशेष गरी प्रतिबिम्ब पार्टीले संवैधानिक राजतन्त्रका विषयमा जनमत संग्रह गरी हृदयेन्द्र शाहलाई आलङ्कारिक राज्य प्रमुख बनाउने उद्घोष गरेको हो। यसबाहेक देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नुपर्ने एजेन्डा पनि सो पार्टीको रहेको छ। दैनिक नेपालबाट यो गरिएको हो। दर्शकबिन, तपाईँको विचारमा राजतन्त्र ठिक कि गणतन्त्र नै ठिक? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। लुम्बिनी प्रदेश सभा सदस्य विमला खत्री ओली सम्पर्कमा आएको माओवादी केन्द्रले जनाएको छ। 3 दिन अघिदेखि सम्पर्कविहीन रहेकी ओली सम्पर्कमा आएको माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगरले जानकारी दिनुभएको छ। परिवारको सम्पर्कबाट ओली बिरामी रहेको र उपचारमा रहेको जानकारी पाएको उनले बताएका छन्। ओली सम्पर्कविहीन भएपछि सरकार अल्पमत परेकाले सत्ता टिकाउने उपायस्वरूप विमलालाई सरकारकै मान्छेले दबाव र प्रलोभनमा पारेर एमालेमै फर्काएको हुन सक्ने आशंका माओवादीले गरेको थियो। जसपाबाट मन्त्री बनेका 3 जना सांसद शुक्रबार पदमुक्त भएपछि मुख्यमन्त्री शङ्कर पोखरेल पुनः अल्पमतमा परेका छन्। मुख्यमन्त्रीको पक्षमा एमालेका 38 सांसद छन् भने विपक्षी गठबन्धनमा 41 मत छ। प्रदेशमा नयाँ प्रदेश प्रमुख आएसँगै विपक्षी गठबन्धन विशेष अधिवेशनको समावेदन गरी मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने तयारीमा रहेको छ। दाङमा भएको उपनिर्वाचनमा तत्कालीन नेकपा कम्युनिस्ट पार्टीबाट चुनाव जितेकी विमलाले सर्वोच्चको फैसलाले नेकपा खारिज भएपछि माओवादी केन्द्र रोजेकी थिइन्। त्यसैगरी अब अर्को समाचार। शुक्रबार दार्चुलाको ब्यास गाउँपालिका 2
मालखाजमा महाकाली नदी तर्ने क्रममा तुइनबाट खस्दा 33 वर्षीय जयसिंह धामीको निधन भएको थियो। उक्त घटनामा तुइन काट्ने भारतीय सेना भन्दै 2वटा तस्बिर सार्वजनिक भएका छन्। उक्त तस्बिरहरू ट्विटर प्रयोगकर्ता हरिचन्द्र पाण्डेले आफ्नो ट्विटरबाट सार्वजनिक गरेका हुन्। उनले ती तस्बिरहरू सार्वजनिक गरेपछि व्यापक प्रतिक्रिया प्राप्त भएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू भारतीय सेनासँग रिसाएका छन्। तस्बिरमा देखिएका मध्ये एक सैनिकको हातमा तुइन काट्न प्रयोग गर्न सकिने औजार समेत देखिएको छ। उक्त तस्बिरको स्वतन्त्र ढङ्गले पुष्टि भने अहिलेसम्म भइसकेको छैन। महाकाली तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले देखेपछि तुइन काटिदिएको प्रत्यक्षदर्शी विक्रम रोङकलीले बताएका थिए। जयसिंह तुइनबाट ओर्लिन 1-2 पाइला मात्रै बाँकी रहँदा त्यहाँ पुगेका 2 जना एसएसबीका जवानले तुइन काटिदिएको रोङकलीले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीबाट ठाउँ नरहेको स्पष्ट पारेका छन्। हिजो शनिबार काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो टिप्पणी गरेका हुन्। उनले भने माधव नेपाल जस्ताका लागि पार्टीमा कुनै ठाउँ छैन। उनले नेता नेपालले वामपन्थी सरकार ढाल्ने दक्षिणपन्थी सरकार बनाउने काम गरेको भन्दै अब पार्टीमा उनलाई ठाउँ नभएको बताएका हुन्। उनले भने आफ्नो पार्टीका प्रधानमन्त्रीले विश्वासको मत माग्दा नदिने, दक्षिणपन्थीको सरकारलाई विश्वासको मत दिन फ्लोर क्रस गर्ने त्यस्ताका लागि ठाउँ छैन। त्यसैगरी अब अर्को समाचार। कोभिड-19 महामारीबाट सबैभन्दा बढी प्रभावित बनेको मुलुकको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले विभिन्न कार्यक्रम अघि बढाएको पाइएको छ। निजी क्षेत्रलाई सहुलियतपूर्ण ऋण लगायत सुविधा प्रदान गरिनुका साथै अन्तर्राष्ट्रिय संस्थाको साझेदारीमा अल्पकालीन र दीर्घकालीन परियोजना गरी सञ्चालन भइरहेका छन्। यसबाट विशेष गरी पर्यटन क्षेत्रका श्रमिक तथा मजदुरलाई राहत पुग्ने गरी रोजगारी अभिवृद्धि कार्यक्रम अघि बढाइएको छ। यसै सन्दर्भमा नेपाल पर्यटन बोर्डले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP सँगको सहकार्यमा झण्डै 5,000लाई रोजगारी दिन सुरु गरेको छ। जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना मार्फत पर्यटन क्षेत्रका मजदुरलाई रोजगारीको अवसर सिर्जना गरिएको हो। कोभिड महामारीका कारण रोजगारी तथा आय आर्जनको अवसर सिर्जना गरी पर्यटकीय क्षेत्रमा रहेका अति प्रभावित जनशक्तिलाई रोजगारी दिन सुरु गरिएको परियोजनाका राष्ट्रिय संयोजक मणि लामिछानेले बताएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आन्दोलनकारीले मंगलबार साँझसम्म उच्च स्तरीय वार्ता टोली गठन गरेर सरकारले समस्या समाधानको पहल नथालेको बुधबारदेखि काममा नजाने समितिले घोषणा गरेका छन्। प्रतिष्ठानका चिकित्सक, विद्यार्थी, नर्स, कर्मचारीहरूको संयुक्त सङ्घर्ष समितिले शनिबार साँझ जारी गरेको विज्ञप्तिमा आगामी 72 घण्टाभित्र माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिएको छ। आन्दोलनको 47औं दिनसम्म सरकारले आन्दोलनको माग पूरा गर्न र यसका मुद्दा सम्बोधन गर्न चासो नदेखाएको भन्दै संयुक्त सङ्घर्ष समितिले 72 घण्टे अल्टिमेटम दिएको जनाइएको छ। त्यसैगरी अब अर्को समाचार। पूर्व युवराज पारो शाहले शुक्रबार साँझ हेलमेट नलगाएर मोटरसाइकल चलाएपछि ट्राफिक प्रहरीले रोक्न खोज्दा लफडा गरे। जिब्रो लरबरिएको आवाजमा उनले प्रहरीलाई तँ भनेका थिए। प्रहरीले सम्झाएर उनलाई पठाउन खोज्दै उल्टै जान्न भन्दै प्रहरीमाथि दुर्व्यवहार गरेका थिए। यो विषयमा पारसकी छोरी कृतिकाले शनिबार साँझ ट्विट गर्दै यो विषयमा प्रतिक्रिया दिएकी छन्। उनले प्रहरीले उल्टो आफ्नो बाबुमाथि दुर्व्यवहार गरेको बताएकी छन्। उनले लेखेकी छन्, हेलमेट छुटेको विषयलाई प्रहरीले मर्यादापूर्वक व्यवहार गरी आफ्नो ड्युटी पूरा गर्नुपर्नेमा अपमानजनक व्यवहार गरेको छ। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। हवस् त दर्शकवृन्द, अहिलेलाई के महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।